जय मसीह दर्शकहरू, आज हामी तपाईँहरूलाई वचन टिभीमा स्वागत गर्दछौँ। आज हामीसँग विशेष पाहुनाको रूपमा हुनुहुन्छ माधव उपाध्याय। उहाँसँग हामी आज कुराकानी बातचित गर्नेछौँ। उहाँको जीवनमा परमेश्वरले कसरी काम गर्नुभयो र अहिले उहाँ के गर्दै हुनुहुन्छ र विभिन्न विषयमा रहेर आज हामी छोटो कुराकानी बातचित गर्नेछौँ। अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुहोला। हजुर, जय मसीह। कस्तो हुनुहुन्छ हजुर? हजुर, प्रभुको अनुग्रहमा ठिकै छु। यो अब तपाईँ अहिले इन्डियामा हुनुहुन्छ, भारतमा हुनुहुन्छ, सिलगढीमा बसोबास गरिरहनु भएको छ, हामी नेपालमा छौँ। अहिले कस्तो छ यहाँ चाहिँ नेपालमा, विशेष चाहिँ लकडाउनको अवस्था छ, त्यहाँको अवस्था कस्तो छ? यहाँ पनि हिजोदेखि कडाकडी लकडाउन भएको छ अनि साथसाथै गर्मी पनि निकै चर्किएको छ सिलगढीमा। हजुर, राजनीतिक माहौल पनि गर्मी छ। मैले तपाईँको सानो परिचय दिएँ, तपाईँको पनि को को तपाईँको परिवारमा हुनुहुन्छ अनि कुन चर्चमा संगति गर्नुहुन्छ? मेरो परिचय, म पण्डित माधव उपाध्याय हुँ। म परमेश्वरको राज्यमा उहाँको सेवकाई गर्छु। हामी चारजना छौँ, हामी परिवारमा एकजना छोरा एउटा छोरी अनि हामी चारजनाको सानो परिवार छ। म प्रभु येशु ख्रीष्टलाई विश्वास गरेको अहिले 23 वर्ष भयो। परमेश्वरको राज्यमा उहाँको सुसमाचारको सेवकाई गर्छु। तपाईँले सुसमाचार सुन्नुभन्दा अगाडि, विश्वास गर्नुभन्दा अगाडि तपाईँ कस्तो व्यक्ति हुनुहुन्थ्यो र के गर्दै हुनुहुन्थ्यो? म क्रिस्चियन हुनुभन्दा अगाडिको जीवनी, मेरो जन्म मन्दिरमा भएको हो। म मन्दिरमा थिएँ, मेरो संसार आफ्नो आफ्नो संसार नै मन्दिर थियो। अनि मन्दिरमा पहिला जन्मिएपछि गएर मन्दिरलाई नै मैले हेरचाह गर्न थालेँ। मन्दिरभित्रै मैले प्रभु येशु ख्रीष्टलाई पनि मन्दिरमा रहँदा रहँदै नै चिन्ने जान्ने उद्धार पाउने मौका पाएँ। प्रभु येशु ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडिको जीवन चाहिँ एउटा ब्राह्मण घराना मात्र नभएर श्री वैष्णव परिषद अन्तर्गत एउटा धार्मिक समूह, धार्मिक सम्प्रदायभित्र थिएँ म। अनि मलाई परमेश्वरको आफ्नो समयमा उहाँले मन्दिरभित्रै प्रभु येशु ख्रीष्टको दर्शन दिनुभएर मेरो उद्धार गर्नुभयो। त्यसपछि मैले मेरो आफ्नो सबै कुरालाई मन्दिरमा जिम्मा दिइराखेर प्रभु येशु ख्रीष्टको निम्ति जिउने निर्णय गरेर म मन्दिरबाट निस्किएँ। मेरो जीवन चाहिँ यसरी सुरु भएको छ। क्रिस्चियन जीवन चाहिँ प्रभु येशु ख्रीष्टलाई मन्दिरभित्रै सम्पूर्ण प्रकारले साक्षात रूपमा दर्शन पाएर निस्किएको व्यक्ति हुँ। भनेपछि तपाईँले चाहिँ, तपाईँको बुबा पनि त्यही सम्प्रदायमा हुनुहुन्थ्यो, त्यस कारण तपाईँ पनि त्यहीँ जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो र त्यसपछि तपाईँको चाहिँ हुर्काइमा त्यही धार्मिक कुराहरू तपाईँले सिक्नुभयो? म मेरो मन्दिर मेरो पिताजीले स्थापना गर्नुभएको हो। उहाँ निकै धार्मिक विधि विधानको ज्ञाता हुनुहुन्थ्यो, साथसाथै श्री वैष्णव परिषदलाई उहाँले नियन्त्रण गर्नुहुन्थ्यो, सञ्चालन गर्नुहुन्थ्यो। अनि म त्यही मन्दिरमा जन्मिएँ। पछि मैले मन्दिरकै भित्रको कुराहरू मात्रै सिकेँ जाने। पछि गएर समय आयो, प्रभुले मलाई त्यहाँबाट निकाल्नु भयो अनि परमेश्वरको राज्यमा काम गर्नको लागि मलाई नियुक्त गर्नुभयो। मेरो पिताजीले स्थापना गर्नुभएको मन्दिरमा मेरो जन्म भएको हो। हामी वैष्णव परिषद अन्तर्गत म थिएँ, अहिले चाहिँ प्रभु येशु ख्रीष्टको विश्व परिषदभित्र छु। हजुर, तपाईँले त्यो मन्दिरभित्र रहँदा तपाईँले पिताजीसँग होइन माताजीसँग चाहिँ जीवन बिताउँदै गर्दाखेरि तपाईँलाई, तपाईँको पिताजीले र माताजीले चाहिँ के शिक्षा दिनुहुन्थ्यो विशेष गरेर तपाईँलाई? जस्तै हामी एउटा वैदिक दर्शनाभिलाषी मान्छे हौ, वैदिक दर्शन, वैदिक धर्मशास्त्रलाई विश्वास गर्ने, वैदिक धर्मशास्त्र वेद विधानलाई अध्ययन गर्ने, वेदभित्र नै मुक्ति पाइन्छ भन्ने विश्वास गरेर मुक्ति खोज्ने मानिसहरू मध्येमा म पनि थिएँ।
मेरो पिताजीले पनि मन्दिरमा भगवान् विष्णु लक्ष्मीको अगाडि अति पिट्दै रुँदै प्रार्थना गर्नुभएको मैले देखेँ। मैले त्यसरी नै धार्मिक विधि विधानलाई सिक्दै गएँ। मेरा गुरु हुनुहुन्थ्यो, हामी गुरुकुलका भएको कारणले मेरो गुरु हुनुहुन्थ्यो, गुरुहरूका पनि गुरु, गुरुका पनि गुरु यस्तै थियो। मेरा पिताजी पनि कसैको चेला हुनुहुन्थ्यो, मेरा पिताजी त धेरैका गुरु हुनुहुन्थ्यो। पछि गएर म पनि कसैको चेला हुन गएँ र म पनि धेरैका मैले पनि धेरैलाई चेला बनाउने काम गरेँ। अन्ततो गत्वा मेरो परम गुरु सबै गुरुहरूका पनि गुरु जसरी लेखिएको छ शास्त्रमा, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर् देव महेश्वर गुरुर् एकम पर ब्रह्म तस्मै श्वगुरुवे नमः भनेर सबै ग्रह सबै ईश्वरहरूका पनि गुरु चाहिँ एकजना हुनुहुन्छ। उहाँ सबै ब्रह्माका विष्णुका सबै शङ्करका इत्यादि सबै देवताका गुरु हुनुहुन्छ अनि उहाँलाई नै नमन गर्छु भनेर लेखिएको श्लोक मेरो जीवनमा पुरा भयो। सबै गुरुहरूका पनि गुरु येशु ख्रिस्ट रहेछ। त्यसरी मैले धार्मिक दर्शनलाई अध्ययन गर्दै जाँदा अन्तमा मैले मेरा सबै परम गुरु सबै गुरुहरूका पनि गुरु परम गुरु येशु ख्रिस्टलाई चिन्न पाएँ र उहाँले मेरो उद्धार गरे। मेरो सम्प्रदाय चाहिँ यसरी आरम्भ हुन्छ। तपाईँले जब चाहिँ सुसमाचार सुन्ने मौका पाउनुभयो, कसले तपाईँलाई सुनायो, त्यसपछि तपाईँले त्यस कुराप्रति तपाईँको प्रतिक्रिया कस्तो भयो, त्यो दिन सम्झन चाहनुहुन्छ? मलाई कसैले सुसमाचार अथवा बाइबलको कुराहरू सुनाउन आएनन्, किनभने हाम्रो क्षेत्रमा कोही क्रिस्चियनहरू आउनलाई उहाँहरू हिचकिचाउनुहुन्थ्यो। एक नम्बर त म केवल मन्दिरको पुरोहित पुजारी मात्र होइन, म विश्व हिन्दू परिषदसँगको संलग्न भएको एकजना व्यक्ति थिएँ अनि मैले धेरै क्रिस्चियनहरूलाई मेरो अज्ञानतामा मेरो आँखा अन्तर्दृष्टि नखोलिएको अवस्थामा निकै सताउने काम गरेँ अनि धेरै क्रिस्चियनलाई मैले जेलमा पनि हालेँ पञ्चायत कालमा नेपालमा। अनि यसकारणले होला पनि सायद मेरो क्षेत्रमा कुनै क्रिस्चियन आएर हाम्रो क्षेत्रमा प्रचार प्रसार गर्दैनथे। मलाई कसैले प्रचार गरेर म क्रिस्चियन भएको होइन, म सत्य खोज्थेँ, किनभने सत्य खोज्दै जाँदा मलाई मुक्तिको खाँचो पर्यो। शास्त्रमा मुक्तिको प्रलोभन धेरै ठाउँमा देखाइएको छ अनि मुक्ति खोज्दै जाँदा मेरो पिताजीले मात्रै नभएर मेरा धेरै गुरुहरूले मुक्तिको बारेमा शिक्षा दिएको मैले सुनेको थिएँ। अलिकति मलाई तपाईँले समय दिनुभयो भने श्री तिन महाराज शङ्कराचार्यजीसँग मैले मुक्तिको विषय मैले प्रश्न गरेको थिएँ, कसरी मुक्ति मिलेगा, कैसे मुक्ति मिलेगा महाराज, मुझे मुक्तिका मार्ग बताइए भनेर मैले उहाँसँग अनुनय विनय गरेर उहाँको सेवा गरेँ हरिद्वारमा। म हरिद्वारमा पढेको विद्यार्थी हुँ, मैले 16 वर्षसम्म वैदिक दर्शनलाई अध्ययन गरेँ। त्यसपछि मैले उहाँसँग यसरी अनुनय विनय प्रार्थना गर्दा उहाँले मलाई पहिला दिन त अलि हकारेर पठाउनु भयो, सायद एउटा 12-14 वर्षको ठिटाले त्यति ठुलो गम्भीर प्रश्न गर्यो भन्ने ठान्नुभयो होला। फेरि दोस्रो दिन पनि मैले प्रश्न गर्न खोलिनँ, उहाँलाई सेवा गर्दै उहाँलाई मैले फेरि पनि बाउमा पस्रिएर महाराज मुझे मुक्तिका मार्ग बताइए, महाराज मुझे मुक्ति कैसे मिलेगा भनेर उहाँसँग फेरि प्रश्न गर्दा मेरो पाखुरा समातेर उहाँले मलाई उठाउनु भयो र राम्ररी हेर्नुभयो, त्यो किसका बेटा अरे भनेर मलाई उहाँले सोध्नुभयो। मैले भने महाराज मैं रघुनाथका बेटा हुँ। ओ रघुनाथका बेटा है इसलिए मुक्ति मुक्ति करता है भन्दै उहाँले मलाई सम्झाउँदै भन्नुभयो, देख बेटा समुद्रको किनारे जाकर बैठ जा और हर रोज एक बूंद पानी पिया करना समुद्र का, इस तरह जिस दिन समुद्र का पानी पीकर सुखा होगे उसी दिन तुम्हें मुक्ति मिलेगा, जा बेटा मुक्ति ये असंभव है भन्ने मलाई उहाँले भन्नुभयो। त्यतिखेर मैले भने यो त असम्भव है महाराज, यो कोही नै गर्न सक्दा। त्यतिखेर उहाँले फेरि फनक्कै फर्केर उहाँले मलाई भन्नुभयो, देख बेटा मैं भी मुक्ति ढूंढ रहा हूँ, हमारे पूर्वज लोग ऋषि महर्षि लोग मुक्ति मुक्ति करके आए और मुक्ति मुक्ति करके चले गए, किसी ने मुक्ति का मार्ग आज तक नहीं बताया, मैं भी खुद मुक्ति ढूंढ रहा हूँ, इसीलिए तुम पढ़ने के लिए आए हो, विद्यार्थी हो, पढ़ो, मैं तुम्हें आशीर्वाद देता हूँ, आचार्य देवो भव भनेर उहाँले मलाई आचार्यको वरदान दिनुभयो। अनि मुक्तिको बारेमा चाहिँ उहाँले समुद्रको पानी पिउन असम्भव भए झैँ मुक्ति मान्छेको निम्ति असम्भव छ भनेर
मलाई भन्नुभएको कारणले त्यसो हो भने कि चाहिँ अब यो बाटो होइन रहेछ मुक्ति पाउने, त्यो चाहिँ अर्को कुनै उपाय होला भनेर मैले मुक्ति आफै गुरुसँग होइन रहेछ, गुरुसँग खोज्दा पाउने मुक्ति होइन रहेछ, गुरु आफैले मुक्ति आफैले खोज्नु पर्ने रहेछ भनेर मैले थाहा पाएपछि धेरै गुरुहरूसँग बहस गर्न थालेँ। अन्ततो गतुवा कति गुरुहरूले मलाई सही मार्ग देखाउन कोसिस गर्नुभयो। एकजनाले मलाई भन्नुभयो, तपाईँ यो तर्क गरेर साध्य छैन, बाइबल पढ्नुहोस्, त्यहाँ तपाईँले खोजेको उत्तर निश्चय पाउनुहुन्छ भनेर मलाई सल्लाह दिनुभयो। अनि बिस्तारै मैले बाइबल खोज्दै खोजेँ, पढेँ र अन्तमा मेरा पुर्खाहरूले 4000 वर्ष अगाडिदेखि खोज्दै आएको तर नपाएर पुनरपि मरणम पुनरपि जननम पुनरपि जननी जठरे शयनम इह संसारे बहु दुस्तारे कृपया पारे पाही उरारे भन्दै उहाँहरू छटपटाउँदै गए। तर मैले परमेश्वरको अपार अनुग्रहमा राति 11 बजे नोभेम्बर 10 तारिक 1997 को राति 11 बजे मेरा प्रभु यीशु ख्रीष्टलाई साक्षात देख्ने मौका पाएँ, दर्शन पाएँ अनि यीशुले मलाई जीवन दिनुभयो, मुक्ति दिनुभयो। त्यसपछि म यीशु ख्रीष्टको उपासक, यो मेरो यसरी यीशु ख्रीष्टलाई विश्वास गर्ने मुख्य कारण। गुरुले चाहिँ मुक्तिको चाहिँ प्रष्ट चाहिँ जवाब नपाएको कारणले तपाईँले खोज्दै जानुभयो र खोज्ने क्रममा चाहिँ यीशु ख्रीष्टलाई पाउनुभयो। यो चाहिँ के तपाईँले बाइबल अध्ययन गरेर पाउनुभयो कि कुनै पर्चा पढेर पाउनुभयो कि वा स्वयं यीशु अघि तपाईँ आफैले जोडिसक्नु भएको छ, स्वयं यीशु ख्रीष्ट नै प्रकट भएर के छ त्यसको अलि विस्तृत रूपमा बताइदिनुहोस् न। हजुर, म सिक्किममा जाइरहन्थेँ, मेरो कर्मक्षेत्र धेरै ठुलो थियो सिक्किम भुटानमा, धेरैलाई चेला बनाउने क्रममा दीक्षा दिने क्रममा म यताउता गइरहन्थेँ, बोलाइरहन्थेँ। मलाई सिक्किममा म गान्तोकमा गएको थिएँ, एउटा ठाउँ छ त्यहाँ म मन्दिरको ओपनिङ गर्नको लागि बोलाइएको थियो। 11 दिनको सप्ताह पुराण लगाइएको थियो, 11 दिनको पुराण लगाइएको थियो। पुराण सकेर त्यहाँ मन्दिर ओपनिङको काम सिध्याएर फर्केर आउँदा यही सिलगढीमा हाम्रो गाडी अलिक खराब भएको कारणले गाडी रिपेयरिङ गर्नको लागि मैले गाडी हामी रिपेयरिङ गर्ने ठाउँ मेकानिकलाई दिइराखेर यसै टाइम समय बिताउनको लागि यताउता घुम्दै जाँदा एउटा चर्चमा हामी पुग्यौँ। त्यहाँ चाहिँ निकै हल्ला खल्ला, त्यहाँ सायद रिभाइभल प्रोग्राम हुँदै ठिकै छ पछि मैले बुझ्दा, अनि मैले यसो विचार गरेँ, झट्टै याद आयो, हो बाइबल यहाँ यिनीहरूसँग होला, किन्न पाउँछ कि भनेर मैले सोच्दाखेरि तिनजना भाइलाई मैले बाइबल किन्न छ भने देऊ न भनेर माग्दा उहाँले बाइबल ल्याएर हिन्दी भाषामा मैले बाइबल पाएँ र बाइबल लिएर गएँ र मैले आफ्नो व्यक्तिगत समयमा पढ्न मनन गर्न थालेँ। यहाँ पढ्नुको खास उद्देश्य चाहिँ क्रिस्चियन हुनको लागि होइन, तर क्रिस्चियनको कमजोरी कतै भेट्छु कि र क्रिस्चियनलाई मजाले गाली गर्ने ठाउँ पाउँछु कि भन्ने आशाले थियो। त्यसरी मैले बाइबल अध्ययन गर्दै जाँदा पढ्दै जाँदा मेरा पुर्खाहरूले खोज्दै आएको उद्धारकर्ता चाहिँ यीशु नै हुनुहुँदो रहेछ भनेर योहन्नाको सुसमाचार 1 अध्यायको 1 पददेखि लिएर पढ्दै गएँ। 14 पदसम्म त्यहाँ पढ्न र बुझ्नको लागि मलाई 3 महिना लागेको थियो। त्यसपछि बिस्तारै त्यस म अगाडि बढेँ, यीशु र निकुदेमसँगको बातचित पढ भएको त्यो घटनालाई देख्दाखेरि म साह्रै नै अचम्भित भएँ। अनि यीशुले जसरी त्यहाँ निकुदेमससँग भन्नुभएको छ, साँचो साँचो म तिमीलाई भन्दछु भन्दाखेरि चाहिँ साँचो साँचो यीशु ख्रीष्टले मलाई नै भन्दै हुनुहुन्छ। त्यहाँ लेखिएको वचन चाहिँ जिउँदो भएर मेरो हृदयमा काम गर्न पछि त्यतिखेर मैले बुझेँ र अनि मैले यीशु ख्रीष्ट मलाई जीवन दिनको लागि संसारमा आएर बलिदान हुँदैको रहेछ, वेदमा उल्लेख गरिएको, वेदले चिनाएको, वेदमा बलिदानको बारेमा उल्लेख गरिएको छ। भागवत गीता 3 अध्यायको 10 श्लोकमा 15 को 4 श्लोकमा उल्लेख गरिएको यीशु हुनुहुँदो रहेछ। पछि गएर मैले यसरी यीशु ख्रीष्टलाई मनन गरेँ, धेरै मन्थन गरेँ, दही मथे र घिउ निकाले जस्तै मैले बाइबल र वेदलाई मन्थन गरेर मुक्ति निकालेर छाडेँ र यीशु ख्रीष्ट मेरो मुक्तिदाता भएर मेरो जीवनमा उहाँले मुक्तिको काम पूर्ण गर्नु। योहन्नाको पुस्तक तपाईँले पढ्नुभयो, त्यसपछि निकोदेमसको बारेमा तपाईँले पढ्नुभयो,
त्यसपछि तपाईँले जब पढ्दाखेरिलाई तपाईँले चाहिँ त्यो बेलामा चाहिँ यसोलाई चाहिँ कस्तो रूपमा बिस्तारै पाउँदै पाउँदै जानुभयो तपाईँले? येशु ख्रिस्टलाई मैले त्यही त भने येशु ख्रिस्ट पहिला चाहिँ मैले अब अर्कै प्रकारले धेरै कुराहरू सुनेको थिएँ, त्यो भिन्नै प्रकारको थियो। तर येशु ख्रिस्ट चाहिँ जानेको मलाई चिनेको थिइनँ, तर एकजना गुरुले मलाई भन्नुभएको थियो तपाईँ बाइबल खोलेर पढ्नुहोस् र तपाईँले तपाईँले गरेको प्रश्नको उत्तर पाउनुहुनेछ। त्यो उत्तर पाउने आशामा मैले बाइबल पढिरहेको बेलामा मेरा पुर्खाहरूले खोजेर पाउन नसकेको दुर्लभ उद्धारको बाटो चाहिँ येशु हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ युहन्नाको सुसमाचार एक अध्यायको एक पददेखि जसरी ऋग्वेदमा उल्लेख गरिएको छ, ऋग्वेदमा उल्लेख गरिए अनुसार चाहिँ उहाँ चाहिँ अद्वितीय हुनुहुन्छ अनि उहाँ यज्ञ स्वरूपा हुनुहुन्छ, शब्द ब्रह्म हुनुहुन्छ, शब्दाक्षरम ब्रह्म हुनुहुन्छ, अनि यही शब्द अक्षरमा रूपान्तरित हुनुभयो। त्यति मात्र नभएर उहाँ अन्तमा मानव उद्धारको लागि भागवत गीता 3:10 आधारमा उहाँ मानवको रूप लिएर संसारमा कन्याकुमारीको कोखबाट जन्मनु भयो भनेर यजुर्वेदमा पनि लेखिएको छ। यसरी मैले वेदभित्र भागवत गीताले ऋग्वेदले चिनाएको येशु ख्रीष्टलाई मैले विश्वास गरेँ। मलाई बाइबलमा त अलिकति कता कता छनक छनक मात्रै पाउँथेँ, तर खास गरी बाइबलको कुरा स्पष्ट बुझ्नको लागि मलाई वैदिक दर्शनले सहयोग गरेको छ। यसले गर्दाखेरि चाहिँ वेदले चिनाएको येशु, बाइबलमा उल्लेख गरिएको वेदले चिनाएको येशु ख्रिस्टलाई जब मैले मेरो खाँचो पुरा गरिदिनको लागि मानव जातिको कल्याणको लागि उहाँ बलिदान हुनुभएको रहेछ भन्ने कुरा, जब उहाँ शब्द ब्रह्म भएर जब देह धारण भएर यस संसारमा आउनुभयो, यही देह चाहिँ यज्ञ स्वरूपा भएर मानव जातिको पापको प्रायश्चितको रूप भएर उहाँ बलिदान गरिदिनु भयो। यसले गर्दाखेरि मानव जातिको पापको प्रायश्चितको लागि बलिदान हुनु भएर मृत्युको शक्तिलाई तोडेर उहाँ उठ्नुभएको येशु ख्रीष्ट भनेर जब मैले जाने, अचानक म क्रिस्चियन भएको होइन, दर्शन पाएँ एउटा हो, मानसिक ज्ञानले मैले उहाँलाई चिन्न खोजेँ दोस्रो कुरा, तर जब येशु ख्रीष्टले मेरो हृदयमा काम गर्नु, उहाँको वचनले मेरो हृदयमा ठाउँ पायो, तब मैले साँच्चै नै उहाँ चाहिँ मेरा पुर्खाहरूले 4,000 वर्ष अगाडिदेखि खोज्दै आएको उद्धारकर्ता येशु नै हुनुहुँदो रहेछ भनेर मलाई स्पष्ट भयो। अनि मैले संसार एकातिर लागेर मेरो विरोध गरे तापनि म येशुकै सेवा गर्छु, माचुन्जेली उहाँकै सेवा गर्छु, उहाँलाई नै भज्दछु, येशु नै मेरो गुरु हुनुहुन्छ भनेर मैले सम्पूर्ण प्रकारले मेरो जीवन येशुलाई समर्पण गरेँ। तपाईँले भन्दै गर्दाखेरि तपाईँ पहिला चाहिँ कति यहाँ नेपालमा हुँदाखेरि पञ्चायत व्यवस्थामा लागु हुँदाखेरि नेपाल तत्काल धेरै क्रिस्चियनहरू तपाईँले चाहिँ जेल हालेको सतावट दिएको कुरा पनि व्यक्त गर्नुभयो र उता इन्डियामा पनि त्यो कुरा तपाईँले व्यक्त गर्नुभयो र जब तपाईँले विश्वास गरिसकेपछि तपाईँका अब धेरै मानिसहरू थिए त्यो सम्प्रदायका होइन अमुक समुदायका मानिसहरू अनि उहाँहरूले तपाईँलाई सतावट दिने होइन अलिकति दबाब दिने वा त्यस्ता केही सतावट तपाईँले पाउनुभयो कि भएन? पक्कै नै पाउनुभएको छ। यस विषयमा भन्नुपर्दा त निकै समय जान्छ, किनभने सत्य भन्ने कुरा चाहिँ ज्योति हो अनि यो ज्योति जब अँध्यारोमा चम्कन्छ अँध्यारोमा जिउनेहरूको लागि धेरै गाह्रो पर्दो रहेछ। किनभनेदेखि चाहिँ मलाई मेरै आफन्तहरूले मेरै सम्प्रदायका मानिसहरूले मेरै गुरुले मेरै घरमा मेरै आफन्त मेरो पिताजी त सक्नुभएको थियो, मेरै आफ्नै आमाले पनि त अब पोखिएको दुध होस् त अब काम लाग्दैनस् तैँले धर्म छाडिस् पानी मुनिको धर्ममा पसिस् भनेर के नै भनेनन्। यहाँसम्म कि अहिलेसम्म मेरो कति आफन्तहरू हुनुहुन्छ, मेरो काका बाउहरू हुनुहुन्छ, उहाँले मलाई धेरै थोक गर्नुभयो, जेलमा पनि हाल्नुभयो, धेरै ठुलो षड्यन्त्र गर्नुभयो, यहाँसम्म कि को हो तँलाई क्रिस्चियन बनाउने लुभन भनेर उहाँले मलाई निकै खोप गर्नुभयो।
अनि मैले मैले सिधै मलाई कसैले क्रिस्चियन बनाएकै थिएन। क्रिस्चियन बनाउने अथवा मेरो उद्धार गर्ने चाहिँ यो पवित्र वचन बाइबल हो, यसैले मलाई क्रिस्चियन बनायो, यसैले पढेर म मेरो उद्धार भयो, यही नै हो मलाई मेरो जीवनमा काम गर्ने भनेर मैले जब बाइबल देखाएँ, त्यसपछि उहाँले चाहिँ सोच्नु भएको छ कोही क्रिस्चियनहरूले यसलाई क्रिस्चियन बनायो होला, तिनीहरूलाई अब पक्रेर जेलमा हाल्नुपर्छ भन्ने उद्देश्यले त्यो गर्नुभएको रहेछ। तर अब बाइबललाई त उहाँले पक्रेर जेलमा हाल्नु सक्नुहुन्न थियो, तर ममा भएको मेरो यो शरीरलाई उहाँले धेरै यातना दिनुभयो, धेरै थोक गर्नुभयो, मैले मेरो आफ्नो पैतृक सम्पत्ति गुमाएँ, धेरै कुराहरू गुमाएको छु, तर अनन्त जीवन मैले परमेश्वरले दिनुभएको येशू नाउँमा दिनुभएको अनन्त जीवन चाहिँ सित्थैमा पाएँ। सत्य के हो त्यो जान्न पाएँ, सत्यले मलाई पूर्ण प्रकारले स्वतन्त्र गर्यो, मेरो ज्ञान जोगाउनका लागि भाग रखेको छु। नेपालमा अनुभव थियो जुन देशमा कालो मृग पाइँदैन र जुन देशमा साधु सन्तहरूको आदर हुँदैन त्यहाँ नबस भनेर हाम्रो योगी नरहरिनाथज्यूले भन्नुभएको थियो। योगी नरहरिनाथज्यूको पनि राजसत्ताको बेलामा उहाँको पनि अपमान भएको थियो, त्यो अपमान त के हो र मलाई त भनेर साध्य छैन, जति जति म माथि अन्याय र अत्याचार भयो त्यसको वर्णन गरी साध्य छैन, तर म खुसी छु जसले मेरो म माथि अन्याय अत्याचार गर्नुभयो उहाँलाई मैले सुसमाचार सुनाउने मौका पाएँ, अहिले उहाँहरू मसित राम्रो सम्पर्कमा हुनुहुन्छ, आउना जाना छ, हामी हाम्रो आफन्त आफ्नोपन भन्ने कुरा हामीले मैले तोडिनँ, उहाँहरू अहिले मसित राम्रो सम्पर्कमा हुनुहुन्छ। तपाईँले विश्वास गरेको कारणले यति विघ्न सतावट आयो होइन, अब विभिन्न अब तपाईँ विशेष गरेर एउटा अगुवा एउटा लिडर एउटा त्यो सम्प्रदायको भएको कारणले पनि तपाईँलाई विशेष मानिसहरूले चासो दिइरहेका थिए, तपाईँलाई हेरिरहेका थिए, त्यस कारण तपाईँलाई चाहिँ यो पाउनु एउटा स्वाभाविक पनि थियो, एक प्रकारले चाहिँ तपाईँले चाहिँ सत्य कुरा खोजेको कारणले प्राप्त गर्नु पनि थियो, तपाईँले चाहिँ यी कुराको बावजुद पनि यी कुरा सामान्य हुन् भन्ने तपाईँलाई लाग्यो कि वा तपाईँलाई पहिलेदेखि नै यो सतावट आउँछ भन्ने केही ज्ञान पनि थियो? बाइबललाई त मैले धेरै पछि पढेको हो, वैदिक दर्शनलाई मैले 16 वर्षसम्म बालक कालदेखि मेरो आमाको काखमा बसेर दुध चुस्दै मैले भागवत गीता पुराणहरू सिकेँ सुने पढेँ, मेरै मन्दिरमा वेदको पाठशाला थियो। तर एउटा कुरा, म चाहिँ जजमाने बाहुन हुने भएर पैसा कमाउने उद्देश्यले शास्त्रलाई पढिन, यहाँभित्रको रहस्यलाई के छ, म एउटा मानव हुँ, मलाई मानव जातिलाई चाहिएको मोक्ष हो, किनभने भागवत गीता 15 अध्यायको 4 4 लेखिएको छ, ततः पदम तत् परिमार्गितव्यम यस्मिन् गतान निवर्तन्ति भूय तमेव जाद्यम पुरुषम प्रपद्ये यतः प्रवृत्ति पसिता पुराणी भनेको छ। हे अर्जुन, भगवान् कृष्णले अर्जुनजीलाई उपदेश दिँदा आज मर्नु जन्मनु पर्ने चक्रबाट बाँच्ने एउटा उपाय छ, तिमी एक आदि पुरुष हुनुहुन्छ, त्यो आदि पुरुषको शरणमा जाओ, म पनि तिनै आदि पुरुषकै शरणमा छु भनेर अर्जुनलाई दिएको उपदेश अनुसार यो आदि पुरुष को हो, मानव इच्छा पुरा गरिदिनको लागि आफ्नै जीवन आहुति स्वरूप बलिदान दिनु भने दिने को हो भनेर भागवत गीता 3:10 अनुसार मैले खोज्दै जाँदा अन्तमा मेरा पुर्खाहरूले खोजेर पनि नपाएको मैले सिद्धैमा पाएँ, येशु ख्रिस्ट। येशु ख्रिस्ट हुनुहुँदो रहेछ सृष्टिभन्दा अगाडिदेखि नै, जब यो ब्रह्माण्ड अस्तित्वमै आएको थिएन त्यतिखेर येशु ख्रिस्ट हुनुहुन्थ्यो रहेछ, उहाँले नै ब्रह्माण्डलाई सृजना गर्नुभएको रहेछ। बाइबल पढेर थाहा पाएर भनेको मात्रै होइन, वेदहरूले पनि येशु ख्रिस्टको बारेमा यसरी बृहत् रूपमा बयान गरेको छ, यसले गर्दाखेरि एउटा सही ढङ्गले वैदिक दर्शनलाई अध्ययन गर्ने मान्छेलाई येशु ख्रिस्टलाई विश्वास गर्न सजिलो हुन्छ, तर पेट पाल्ने हिसाबले यदि वैदिक दर्शन अध्ययन गर्छन् भने उहाँहरूलाई निकै गाह्रो पर्ला, तर मलाई चाहिँ सजिलो भयो, किनभने मैले वेद अध्ययन चाहिँ पेट पाल्ने उद्देश्यले होइन, मलाई सम्पत्तिको खाँचो थिएन, प्रशस्तै मेरो पैतृक सम्पत्ति थियो र अझै पनि छँदैछ, तर मलाई चाहिँ मुक्तिको खाँचो थियो, अनि मुक्तिको खाँचो
भएको कारणले मुक्ति खोज्ने क्रममा मैले यीशुलाई मुक्तिदाताको रूपमा पाएँ। परमेश्वरले तपाईँको जीवनमा अचम्म र उद्वेगको काम गर्नुभयो। तपाईँबाट धेरै मानिसले चाहिँ तपाईँको पुस्तकबाट तपाईँको भिडियोबाट धेरैले आशिष पाएका छन्, धेरैले चाहिँ सुसमा सुनेका छन्। तपाईँ एकदमै उत्साहित प्रकारले र रहस्य प्रकारले तपाईँले चाहिँ यो कुराहरू पनि प्रकट गर्नुहुन्छ, बताउनुहुन्छ, भन्नुहुन्छ। तपाईँको एउटा पुस्तक निस्केको थियो, त्यो पुस्तकको बारेमा बताइदिनुहोस् न। हजुर, मसित एउटा मात्र होइन, पाँचवटा पुस्तक छन्। तर पहिलो पुस्तक चाहिँ वेदान्तलाई नियाल्दा ख्रिस्ट यीशुको दर्शन भन्ने, त्यही पुस्तकलाई मैले बृहत रूपमा फेरि ठुलो रूप मैले धेरै कुराहरू थपेर पुस्तकको नाम मैले चेन्ज गरेँ। धार्मिकताले राष्ट्रलाई उचाल्छ भन्ने त्यसको नामाकरण मैले नयाँ बनाएँ र त्यो पुस्तक अहिले बजारमा छ। अनि इङ्ग्लिसमा पनि छन्, हिन्दीमा पनि छ, आसामिस भाषामा पनि छ, बङ्गला भाषामा पनि छ। अनि आसामको मान्छेले धेरै मन पराएको कारणले बोडोहरूले पनि बोडो भाषामा पनि अनुवाद गरे र यसरी धेरै पुस्तकहरू भए। प्रभुको अनुग्रहमा मलाई सानो दिनु लेख्ने वरदान मैले पाएको कारणले धेरैले हिन्दी भाषामा यो पुस्तक जब निस्कियो, बिहारमा धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई यो पुस्तकबाट धेरै साधु सन्त पुस्तक पुग्यो। मै हुँ गएर धेरै साधु सन्तहरूलाई इलाहाबादमा, युपीमा, मध्य प्रदेशमा गएर साधु सन्त ब्राह्मणहरूलाई गएर जमुना नदीमा, जुन नदीमा पहिला म गएर पाप कटिनीको लागि नुहाउने गर्थेँ, त्यही नदीमा ती साधु सन्तहरूलाई गएर मैले बप्तिस्मा दिएको छु। हाम्रो त्यहाँ सङ्गति लगातार भइरहन्छ। त्यसले गर्दाखेरि चाहिँ पुस्तक हिन्दी भाषाको पुस्तकले हाम्रो भारतवर्षमा निकै राम्रो ठाउँ ओगटेको छ। नेपाली भाषा इङ्ग्लिस भाषामा विश्वमा कतिवटा धेरै छरिएर बसेका नेपाली जगतमा र इङ्ग्लिस भाषीहरूको बिचमा पनि पुगेको छ। अनि अहिले वर्तमान मसित एभाइलेबल कति फेरि पनि प्रिन्ट गरेर राखेको छु। अब यो लकडाउन कोरोना भाइरसको प्रभावले गर्दा अलिक बजार मन्द भएको छ, तर यो पुस्तकले धेरै मानिसहरू, विशेष ब्राह्मणहरू, साधु सन्तहरू, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा पनि धेरै राम्रो नयाँ काम गरेको छ। येशु नै उद्धारकर्ता हुनुहुँदो रहेछ, येशु बाहेक अर्को केही उपाय रहेनछ भन्ने कुराहरू प्रमाण सहित मैले त्यहाँ प्रकट गरेको कारणले धेरैले येशु ख्रीष्टलाई विश्वास गरे, उद्धार पाएका छन्। त्यो परमेश्वरले दिनुभएको अपार अनुग्रहमा वरदान हो। त्यो वरदानबाट धेरैले उद्धार पाउने मौका पाएका छन्। यसमा म धेरै सन्तुष्ट छु, आनन्दित छु, परमेश्वरलाई धन्यवाद दिन्छु। यो पुस्तक पढेर धेरै काम भयो सबैलाई, म सबै त भन्न सक्दिनँ। कहाँ कहाँमा धेरै ठाउँमा छरियो यो पुस्तक, धेरै ठाउँमा पुग्यो, अमेरिकातिर पनि, उता के अरे कहाँ कहाँ, उता सिङ्गापुरतिर पुग्यो, मलेसियातिर पुग्यो, कहाँ कहाँ पुग्यो अहिलेसम्म म राम्ररी बुझ्न सक्दिनँ। कति धेरै मान्छेले त्यो पुस्तक पाएका, पढेका मान्छेले मसित कमेन्ट गरिरहेका हुन्छन् र मागिरहेका हुन्छन्, अझै पनि मसित छ भने पठाउनुहोस् न भनिरहेका हुन्छन्। तर नेपालमा धेरै ठाउँमा यो पुस्तक पुग्यो र धेरैले मैले प्रभु चिने तपाईँको पुस्तकको माध्यमबाट भनेर यही कालिम्पोङ, दार्जिलिङमा पनि, सिक्किममा पनि, आसाममा, अरू विभिन्न क्षेत्रमा, अरुणाचल प्रदेशमा, नागाल्यान्डमा, मणिपुर। हजुर, अन्तिममा के भन्नु चाहिँ, अब यो यसलाई छुट्याउँ होला, तपाईँसँग लामो चाहिँ एउटा कुराकानी गर्ने मन थियो, अन्तिममा के भन्नुहुन्छ? अन्तिममा तपाईँसँग मेरो पहिलो परिचय हो, तर तपाईँ हाम्रो के अरे फेसबुकमा हामी इन्टरनेटमा रहेछौँ। खुसी लाग्यो तपाईँले मलाई यो आज यो मौका दिनुभयो। म नेपालमा, नेपालको मान्छे भए तापनि नेपालमा सुसमाचार प्रचार त धेरै ठाउँमा म पुगेँ। गएँ पश्चिम नेपाल बागलुङसम्म, बागलुङदेखि अझै उता कर्णास कता कता पनि पुगेँ सुसमाचार प्रचार गर्दै। तर पनि अझै पनि मेरो धोको पुरा भएको थिएन। नेपालमा धेरै सुसमाचार प्रसार गर्न मेरो मन थियो। अनि आज यसरी तपाईँले, पहिला पनि कतिजना काठमाडौँबाट कति भाइ बहिनीहरूले मलाई यो अनलाइन माध्यमबाट प्रसार गर्ने मौका दिनुभएको थियो। आज हजुरले पनि यो मौका दिनुभएको लागि म धेरै कृतज्ञ छु। अनि परमेश्वरले आउँदो समयमा हाम्रो सङ्गतिमा लगातार वृद्धि गरेका हुन् म यही चाहन्छु। तपाईँलाई, तपाईँले गरिरहेको सेवकाईमा परमेश्वरले धेरै आशिष दिएका हुन्। म वे अफ सालवेसन मिनिस्ट्री चलाउँछु,
मेरो परिवारबाट मेरो मिनिस्ट्रीको तर्फबाट तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। तपाईँको यो बहुमूल्य समयको लागि र बहुमूल्य विचारको लागि धेरै धेरै धन्यवाद छ। हामी पनि अर्को कुनै चाहिँ कार्यक्रममा वा कुनै बातचित गर्नेछौँ अनलाइनमा फेरि। आजलाई नेटले पनि अलिक साथ दिएको छैन, आजलाई छुट्टिन्छौँ। तपाईँलाई धेरै धन्यवाद। जय मसीह। हुन्छ, जय मसीह।